बम्बईबाट दिल्लीमा आएर म फसेको र विभिन्न जनताहरू विचारहरू फसेर जाने रोडमा जाने जस्तो भएको त हेर्नुहोस् न हेर्नुहोस् त तपाईँहरूले गएर कसरी मान्छेहरूमा फसेर अल्पत्र भएर मरेका छन् कि उनीहरूको स्वास्नी बच्चाहरू छैन होला नि त आउने मान्छे त आइहालेर र फस्ने मान्छे फसेको छ निक्लेको बिहान उठ्यौँ सरसफाइ गऱ्यौँ नुहाइ धुवाइ गऱ्यौँ यहाँ पुरा फोहोर थियो गन्दगी थियो सफा गऱ्यौँ त्यो सरसफाइ सरसफाइ गर्नु हो दिनभरि सेनिटाइजर लगाइन्छ आसमा इन्डियादेखि आएका अब हामी बेङ्गलोरदेखि आएका हौँ अब यहाँ त पहिला खाना पाइन्न भन्थ्यो अहिले त खानापिनाको राम्रै व्यवस्था रहेछ हामी आएबाट त राम्रै खानापिना खाएका छौँ दाल भात तरकारी सबैतिर राम्रो दिनुभएको छ उहाँहरूलाई पनि धन्यवाद छ हामीलाई खानापिना दिएकोमा राइबाट एउटा कोलगेट एउटा पुरुष हजुर नुन सानो एउटा डिटोल कति कति मान्छे अब चढ्ने गर्छन् इन्डियामा हामी कति कति काँपको काँटो कति कति चढ्दैन बिचराहरू भात नपाएर मरेका छन् इन्डियामा पानीको लागि आफ्नो जनतामा पहिला आफ्नो मान्छेलाई निकाल्नु अनि पानीको लागि काला पानीको लागि पहिला आफ्नो नेपालीलाई यहाँ ल्याउनु पर्यो तब भोलि छिमेकीले मलाई भन्ला भाइले ऊ गर्यो भन्ला तपाईँ फेरि माल लिन आउने तपाईँ पापस बेलामा इन्डियाबाट म यहाँ आइरहेको छु ल फोकटे यहाँ ल्याउने खाना दिनु पऱ्यो मलाई मासु भात कति गरिब मरेको छ उहाँ दिल्लीमा हेर्नु त होइन हामी पनि इन्डियाबाट आएको हो अनि त्यही भएर यहाँ हामी पनि छौँ होइन म इन्डियाबाट आएको मान्छेले कस्तो कुरा हुन्छ हजुर म 3 महिना 4 महिना भयो यस्तो रोडमा बसेर खाना खाएको रोडमा मैले मेरो मम्मी मेरो छोरी भने म गएर 4 महिना मैले रोडमा भात खाएको मैले कोरोना छ कोरोना तपाईँलाई छ सिङ्गारलाई बोलाउनुहोस् बोरालाई बोलाउनुहोस् बुढालाई हेर्नु भन्नुहोस् अरे बहिनी के भने हजुर त्यस्तो भने कि भगवान्ले रामै उमर दियोस् हजुरले बुझ्ने भएन हजुरलाई भने मैले हजुर भगवान्ले रामै उमर दियोस् के भने मैले नानी कसै हजुर 4 महिना भने त मैले घरको भात खान पाएको छैन मम्मीको अनुहार हेर्न पाएको छैन यस्तो रोडमा खाना खाएको मैले रोड यस्तै बसेँ थाहा तपाईँलाई के हेर्नु बहिनी कठैबाट हजुर यस्तै खाएको मैले बहिनी यहाँ भात दिन्थेँ त उहाँ कसरी भात बाढ्न आउँथे इन्डियामा कति दुःख पाएको छ नेपालीले कसै भन्यो हो र कति वर्षपछि मुगल समाज आएको छ तपाईँ मैले कति वर्षपछि मुगल समाज धेरै वर्ष बस्थेँ 10 भन्दा धेरै भयो ढकन खोल्यो ढकन खोल पट्किन्छ खाना कस्तो आएको छ आज खाना त आज एकदम बेस्ट आज खाना बढिया छ ढङ्गो पिलो मनको जस्तो खाना छ यहाँ त खाइको खाइ गर्नुहुन्छ है दिनभरि यो भात त यहाँले मात्रै सक्नुहुन्छ यहाँ हुनुहुन्छ नि यहाँ बुढो मान्छे बुढो मान्छेलाई धेरै भोक लाग्छ नि त उही आलुको चानो देखाएर उही उही त्यहाँ न यहाँ पानी हेर्नुहोस् राम्रो
मेरो खाना हेर्नुस्, मैले खाना पाएको छैन, यहाँ भिडियो बनाउँदैछु। पछि बनाउँदा भइहाल्यो है त भइगयो। अब तिम्रो सबैको अब वहाँ जान्छ, यहाँ आएर बहिनी ज्वाइँ आएका छन्। मेरो लागि चाउचा ल्याइदिनु भएको छ। मेरो त फटाफट उसलाई छुटेर पर्वसँग कुरा गर्दै नि फोनै गर्दै नि भन्ना थिए तँलाई। यत्रो झन्झट गर्ने भने हाम्रो घरमा हाले त भइहाल्थ्यो। तब त हो कि नै, सबैको हातमा मोबाइल छ।